हेलो गाइस, सो आज गिटार लेसन चाहिँ चोरी फुल भन्ने गीतको बाई MT8848 ब्यान्डको चाहिँ यो गीत हो। सो गीत चाहिँ एकदमै राम्रो छ यो गीत है। यसको तपाईँलाई आज म गिटार इन्ट्रो सोलो पार्ट फिलअपहरू जे जे हुन्छ कर्ड्सहरू है सबैको लेसन चाहिँ आज म दिन्छु। सो एकचोटि इन्ट्रो पार्ट चाहिँ यसको म पहिला बजाइहाल्छु है। सो देख्नुभयो, जुन चाहिँ इन्ट्रो पार्ट यो जुन चाहिँ प्लकिङसँग अन्त स्ल्याप यसरी गइरहेको छ, त्यो चाहिँ एकदम राम्रो फिल भइरहेको छ विथ द बेस लाइन है। यसको कर्डको प्लकिङ अब कसरी गर्ने भन्दाखेरि, यसको कर्डको प्लकिङ चाहिँ डी सस टू कर्डमै मात्रै बजाउने, डी सस कर्ड टू पक्रिने, अनि यसको प्याटर्न कस्तो गर्ने, पिकिङ प्याटर्न चाहिँ 4 3 2 1 2, अनि फर्स्ट स्ट्रिङमा ह्यामर अन, फेरि 2 1 गरिदिने। सो के गर्ने, 4 3 2 1 2, फेरि 1 ह्यामर अन, फेरि 2 1, फेरि अर्को चाहिँ विथ सी सार्प यसरी एड गरिदिने, फोर्थ फिङ्गर सी सार्प रुट नोटमा राख्ने, यसरी बेस लाइनमा सी सार्प, त्यसपछि यो डिससको सेपमा आउँछ, यो मात्रै माथि फोर्थ फिङ्गरमा जान्छ, सी सार्पमा आउँछ है फिफ्थ स्ट्रिङमा। सो 5 3 2 1 2, फेरि 1 ह्यामर अन गर्ने, फेरि 2 1 गरिदिने, के गयो यसमा 5 3 2 1 2, फेरि 1 ह्यामर अन, फेरि 2 1 गरिदिने, अनि फेरि थर्ड कर्डमा फेरि के गर्ने, यो डिसस टू कर्डको सेपमा छ, अनि थर्डमा चाहिँ यो सी एड नाइनको सी यता आउँछ, थर्ड फ्रेटमा आउँछ, सी रुट एड नोटमा हाल्ने बेस लाइनमा है। यसमा के गर्ने, फेरि सेम प्लकिङ गर्ने, 5 3 2 1 2, फेरि 1 ह्यामर अन, त्यसपछि 2 1 गरिदिने। जसमा त्यही गइरहेको छ, डिसस टू कर्डको सेपमा प्लस यो फिङ्गर मात्रै एड गरिदिने, बेस लाइन लगाउने, 5 3 2 1 2, फेरि 1 ह्यामर अन, फेरि 2 1 गरिदिने, अनि फेरि लास्टमा हुन्छ फेरि यसरी। सो लास्टमा यही डिसस टू कर्डको सेपमा चाहिँ यसरी पक्रिने, डिसस टू यसरी चाहिँ होइन, अघिसम्म यसरी पक्रिने थिएँ, अब यसरी पक्रिने, अनि यो फर्स्ट फिङ्गरलाई एड गर्ने बी बेस लाइनमा रुट नोटमा यसरी फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा। अब यसो प्लकिङ कस्तो गर्ने, सेम गर्ने, 5 3 2 1 2 मात्रै गर्ने है लास्टमा चाहिँ, 5 3 2 1 2, फेरि स्ल्याप यसरी गर्ने, यसलाई चाहिँ फेरि फोर्थ स्ट्रिङको 2 र 4th ह्यामर अन, पिकले बजाउनु हुँदैन, पिकले चाहिँ स्ल्याप तानिँदैन, यसरी मिडल फिङ्गरले ह्यामर अन गर्दै, त्यसपछि फिफ्थ स्ट्रिङको थर्डमा ब्यान्डिङ गर्ने हल्का, त्यसपछि ओपन गर्ने, यसरी ह्यामर अन ब्यान्डिङ ओपन गरिदिने, यो मजाले हेर्नुहोस्। फेरि स्टार्टिङबाट एकचोटि भन्छु, यो प्लकिङको लाइनहरू डिसस टू कर्डमा चाहिँ फिक्स समात्ने, अनि प्लकिङ प्याटर्न 4 3 2 1 2, 1 ह्यामर अन, फेरि 2 1, फेरि यो फोर्थ फिङ्गरलाई एड गर्ने फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटमा, सी सार्पमा गयो, 5 3 2 1 2, फेरि 1 ह्यामर अन, फेरि 2 1, फेरि यो मिडल फिङ्गरलाई एड गर्ने थर्ड फ्रेटमा फिफ्थ स्ट्रिङको, 5 3 2 1 2, फेरि 1 ह्यामर अन, फेरि 2 1, फेरि त्यसपछि लास्टमा फिङ्गर टक्कै यसरी समातेर डिसस टू चाहिँ यो फिङ्गरलाई फेरि एड गर्ने फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा, 5 3 2 1 2 मात्रै गरेर चाहिँ यसरी गरिदिने, फोर्थ स्ट्रिङको 2 र 4 ह्यामर अन, फेरि त्यसपछि 3, त्यसपछि ओपन गरिदिने है। सो टोटल चाहिँ यस्तो हुन्छ। यसरी बजाउनुपर्छ है। सो यसलाई नै रिपिट गर्ने आज एकचोटि विथ द रिदमसँग पनि है। सो अब गीतको स्टार्टिङ वर्ड्सको एकचोटि म लाइन चाहिँ गर्छु है। चुरे फुल सुरेको भेट्नलाई चुरेको काउला गर तिम्रो। सो देख्नु अब चाहिँ वर्ड्ससँग कसरी गर्ने, अब कर्ड चाहिँ स्लोली देखाउँछु कसरी सर्ने वर्ड्समा, अघि भयो प्लकिङ पार्ट, अब देखाउँछु वर्ड्समा है। सो डी मेजरमा स्लोली देखाउँछु कर्ड्स, डी मेजर बजाउने, छुरे फुल सिउरेको, फेरि बी माइनर कर्ड, भेट्नलाई जुडेको, फेरि त्यसैको माथि ब्यारे कर्डमा समात्ने जी मेजर, कहाँ होला घर, फेरि ई माइनर कर्ड तिम्रो, यहाँ फेरि फिलअप एड गरिरहेको छ यसरी,
त्यो फिलअप अहिले भन्छु, पहिला कर्ड चाहिँ हेरिहाल्नु, डी मेजर छुरे फुल सिउरेको, फेरि बी माइनर कर्ड भेट्नलाई छुरेको, फेरि जी मेजर कर्ड कहाँ होला घर, फेरि ई माइनर कर्ड तिम्रो, यसरी बज्नु रिदम प्याटर्न झ्यौ रिदममा गइरहेछ, डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप, रिदम प्याटर्न डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप गरेर बजाउने है, छुरे फुल सिउरेको भेट्नलाई छुरेको कहाँ होला घर तिम्रो। अब यो फिलअप पार्ट चाहिँ कसरी बजाउने एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। यसको चाहिँ के गर्ने, फर्स्ट स्ट्रिङको टेन र एटमा, सरी टेन र सेभेनमा पुल अफ गर्ने, त्यो सेकेन्ड स्ट्रिङको टेन एट सेभेन, थर्ड स्ट्रिङको नाइन गरिदिने। सो के गयो, टेन र सेभेनमा पुल अफ गर्ने फर्स्ट स्ट्रिङको, सेकेन्ड स्ट्रिङको टेन एट सेभेन, थर्ड स्ट्रिङको नाइन गरिदिने, यसरी है, पुल अफ टेन एट सेभेन, थर्ड स्ट्रिङको नाइन गरेर चाहिँ फेरि यसरी बजाउने जी मेजरको ट्रायडमा, लास्टमा चाहिँ ट्रायड चाहिँ सेभेन एट, अनि यसलाई फ्ल्याट राख्ने फर्स्ट स्ट्रिङको सेभेन, चाहिँ यसरी यसरी गरिदिने। सो यस्तो हुन्छ, यो गरिदिने फिल अप पार्ट। सो यसरी लास्टमा त्यसपछि यो सक्ने बित्तिकै फेरि जी मेजरमै बजाउने, फेरि डी मेजर कर्ड त्यो रातो गाला, फेरि ई माइनर कर्ड कसरी बिर्सु, फेरि ए मेजर कर्ड म सिङ्गल स्ट्रम गरिदिने। सो कर्ड कुन चाहिँ गयो यसमा, जी मेजर, डी मेजर, ई माइनर, अनि ए मेजर सिङ्गल स्ट्रम गरिदिने। सो यस्तो हुन्छ, तर्की त्यो रातो कसरी बिर्सु म गरिदिने। एकदम प्याटर्न यही गइरहेछ, डाउन अप ब्लक डाउन अप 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 गर्दै बजाउने है। फेरि त्यसपछि लाइन यस्तो हुन्छ, जिन्दगी एकचोटि आउँदैन दुईचोटि सम्झेर नै नभन। यसमा कट के गयो स्लोली, अब फेरि भन्छु, डी मेजरबाटै बजाउने, जिन्दगी एकचोटि, फेरि बी माइनर कर्ड आउँदैन दुईचोटि, फेरि माथि थर्ड फ्रेटमा जी मेजर कर्ड सम्झेर, फेरि ए मेजर कर्ड होल स्टेप अगाडि नै, फेरि डी मेजर कर्ड भन, यसरी गयो। सो कर्ड कुन चाहिँ युज भयो, डी मेजर, बी माइनर, फेरि सिक्स स्ट्रिङको थर्ड फ्रेट जी मेजर, फेरि यसैको होल स्टेप फिफ्थ फ्रेटमा ए मेजर, अनि डी मेजर कर्ड बजाउने। सो यसरी जिन्दगी एकचोटि आउँदैन दुईचोटि सम्झेर नै नभन। त्यसपछि यो पार्ट आउँछ एउटा सिङ्गल इन्स्ट्रुमेन्टल पार्ट, यसरी यसलाई कसरी बजाउने यो चाहिँ म भन्छु है। यसलाई चाहिँ डबल नोट गर्दै बजिरहेछ, पहिला डी मेजर कर्डमा चाहिँ सिङ्गल स्ट्रम गर्ने, डी मेजर कर्ड यसरी गर्ने, फेरि त्यसपछि डबल नोट यसरी, यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि सेकेन्ड स्ट्रिङको थर्ड फर्स्ट स्ट्रिङको फिफ्थ मात्रै बजाउने, सेकेन्ड र थर्ड, फेरि थ्री थ्री, अनि फेरि थ्री र टू गरिदिने। सो के गयो, पहिला डी मेजर कर्ड सिङ्गल स्ट्रम गर्ने, फेरि त्यसपछि सेकेन्ड स्ट्रिङको थर्ड फर्स्ट स्ट्रिङको फिफ्थ बजाउने सँगै, फेरि थ्री थ्री, अनि फेरि थ्री टू गरिदिने, यसरी। फेरि त्यसपछि ए शार्प मेजर कर्ड यसरी फ्ल्याट समात्ने बजाउने सिङ्गल स्ट्रम, फेरि त्यसपछि हुन्छ फेरि डबल नोट एड गर्ने फर्स्ट स्ट्रिङको थर्ड सेकेन्ड स्ट्रिङको थर्ड बजाउने सँगै, अनि फेरि थर्ड स्ट्रिङको सेभेन सेकेन्ड स्ट्रिङको सिक्स बजाउने सँगै, अनि फेरि थर्ड स्ट्रिङको फिफ्थ सेकेन्ड स्ट्रिङको फिफ्थ बजाउने सँगै। सो यसरी हुन्छ, ए शार्प मेजर सिङ्गल स्ट्रम गर्ने, फेरि थ्री थ्री, अनि फेरि सेभेन सिक्स, अनि फाइभ फाइभ गरिदिने। सो स्टार्टिङबाट ए शार्प मेजर थ्री थ्री सेभेन सिक्स अनि फाइभ फाइभ गरिदिने। फेरि त्यसपछि यो पार्ट हुन्छ, फेरि
त्यसमा के गयो फेरि थ्री सेकेन्ड स्ट्रिङको फेरि फाइभ फर्स्ट स्ट्रिङको बजाउने फेरि थ्री थ्री फेरि थ्री थ्री अनि फेरि थ्री फाइभ गरिदिने सो मजाले हेर्नुहोस् थ्री फाइभ थ्री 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 अनि फेरि थ्री फाइभ गर्ने फेरि त्यसपछि फेरि डी मेजर कर्डमा सिङ्गल स्ट्रिङ गर्ने फेरि त्यसपछि थ्री फाइभ फेरि थ्री थ्री अनि फेरि थ्री टू गरेर सकिदिने यस्तो हुन्छ लास्टमा चाहिँ डी मेजर थ्री फाइभ थ्री फाइभ भनेपछि सेकेन्ड स्ट्रिङको थ्री फर्स्ट स्ट्रिङको फाइभ है थ्री फाइभ थ्री थ्री अनि थ्री टू सो कन्फ्युजिङ चाहिँ नहुनुहोस् है ट्याब्समा पनि हेर्नु सक्नुहुन्छ माथिपट्टि एकदम सजिलो नै छ सो स्टार्टिङको यो पार्ट चाहिँ एकचोटि म स्लोली गर्दै बजाउँछु है डी मेजर थ्री फाइभ थ्री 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 टू अनि फेरि ए शार्प मेजर डाउन स्ट्रमिङ फेरि थ्री थ्री सेभेन सिक्स सेभेन फाइभ फाइभ फेरि त्यसपछि थ्री फाइभ थ्री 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 अनि थ्री फाइभ अनि फेरि डी मेजर फेरि थ्री फाइभ थ्री थ्री अनि थ्री टू गरिदिने सो यस्तो हुन्छ सो देख्नु भयो यसरी चाहिँ बजाउनुहोस् है फेरि त्यसपछि सेकेन्ड वर्स एकदम मजाले हेर्नुहोस् त्यो वर्स यस्तो हुन्छ सो यसमा के भयो अब स्लोली पहिला कर्ड देखाउँछु डी मेजरबाट बजाउने जी मेजर कर्ड सो यसरी जी मेजर पक्रिँदा नै हुन्छ है सो भोकलिस्टले चाहिँ यसरी जी मेजर पक्रिनु भइरहेछ तर अर्को दाइले चाहिँ यसरी पक्रिनु भइरहेको छ तपाईँको चोइस तपाईँ यो नि पक्रिनु सक्नुहुन्छ नभए यो ब्यारे कर्ड पनि समात्न सक्नुहुन्छ ओपन नभए ब्यारे कर्ड पनि समात्न सक्नुहुन्छ है सो डी मेजर बजाउने फेरि जी मेजर कर्ड जी मेजर बस्ने फेरि डी मेजर कर्ड यसरी गर्ने सो रिदम प्याटर्न यही गइरहेको छ डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप गर्दै बजाउने है दुईचोटि रिपिट हुन्छ लाइन चाहिँ रिपिट गरिसकेर फेरि लाइन यस्तो हुन्छ यहाँ अलिकति टोटली अफ गरिरहेको छ यसपछि एफ शार्प मेजर कर्डबाट सुरु छ अब स्लोली पहिला कर्ड भन्छु एफ शार्प मेजर सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटबाट यसरी एफ शार्प मेजर फेरि त्यसैको तल बी माइनर कर्ड फेरि ए मेजर कर्ड फिफ्थ फ्रेटमा सिक्स स्ट्रिङको पहाड की फिर जी मेजर कॉर्ड परे फिर डी मेजर कॉर्ड परे तिमी हुन्छ सो के गयो कॉर्ड यसमा एफ शार्प मेजर त्यसैको तल बी माइनर कॉर्ड फिर ए मेजर कॉर्ड जी मेजर कॉर्ड अनि डी मेजर कॉर्ड सो यसरी गेरीमा सजे कि पहाड की परे तिमी त्यो अगाडि पनि सेम कर्ड प्रोग्रेसन रिपिट गर्ने एफ शार्प मेजरबाट नै भाग्य भने फेरि त्यसकै तल बी माइनर कर्ड तिम्रे माने फेरि जी मेजर कर्ड हर्दिन कहिले फेरि यसैको होल स्टेप अगाडि ए मेजर कर्ड पछि सो यहाँ के गयो एफ शार्प मेजर त्यसैको तल बी माइनर कर्ड फेरि जी मेजर कर्ड फेरि यसैको होल स्टेप ए मेजर कर्ड सो यसरी भाग्य भने तिम्रै माने हर्दिन कहिले पनि हर्दिन कहिले पछि त्यसपछि लाने यस्तो हुन्छ उकाली ओराली गर्दै म प्रौतारी आइपुगे सबै छाडिए सो यसमा पहिले गरेको लाइन जस्तै छ डी मेजर बजाउने उकाली ओराली फेरि बी माइनर कर्ड गर्दै म छौतारी फेरि जी मेजर कर्ड आइपुगे सबै फेरि ई माइनर कर्ड छाडी यसरी बजाउने सो यस्तो हुन्छ उकाली ओराली गर्दै म छौतारी आइपुगे सबै छाडी त्यसपछि जी मेजर बजाउने फेरि डी मेजर कर्ड यो आउँदो साल फेरि ई माइनर कर्ड लैजान्छु डोली फेरि ए मेजर कर्ड मा
बजाउने। सो के गयो यसमा, जी मेजर कर्ड, डी मेजर कर्ड, ई माइनर कर्ड अनि ए मेजर कर्डमा सिङ्गल स्ट्रम गर्दिने यसरी। मेरो चाला यो आउँदो साला लैजान्छु डोरीमा। त्यसपछि पहिलेको लाइन जस्तो रिपिट गर्ने, डी मेजर, बी माइनर, जी मेजर, ए मेजर अनि फेरि डी मेजर है यसरी। जिन्दगी एकचोटि आउँदैन दुईचोटि सम्झेर नै नभन। रिदम प्याटर्न देखि छुट्टो सरिरहेछ, डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप गर्दै बजाउने। जिन्दगी एकचोटि बी माइनर कर्ड आउँदैन दुईचोटि जी मेजर कर्ड सम्झेर, यसैको होल स्टेप अगाडि डी मेजर कर्ड भन्न, जस्तो भन्न सक्छ त्यस्तो सोलो पार्ट सुरु हुन्छ यसरी। सकिन्छ त्यस्तै सोलो पार्ट पनि सुरु हुन्छ त्यहाँबाट है। अब सोलो पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, कसरी गर्ने यसलाई चाहिँ म त्यो सिकाउँछु। अब चाहिँ स्टार्टिङ चाहिँ यसको चाहिँ मजाले बी रुट नोटबाट सुरु भइरहेको छ। यसको चाहिँ फिफ्थ स्ट्रिङको टू फोर फाइभ, फोर्थ स्ट्रिङको टू फोर फाइभ अनि फोर्थ स्ट्रिङको फोर फाइभ सेभेन अनि फेरि थर्ड स्ट्रिङको सिक्स, सरी थर्ड स्ट्रिङको फोर सिक्स फोर गर्ने। सो के गयो फेरि एकचोटि भन्छु, फिफ्थ स्ट्रिङको टू फोर टू फोर फाइभ, फोर्थ स्ट्रिङको टू फोर फाइभ अनि फोर्थ स्ट्रिङको फेरि फोर फाइभ सेभेन अनि थर्ड स्ट्रिङको फोर सिक्स फोर। सो यस्तो हुन्छ। फेरि त्यसपछि स्लाइडिङ गर्ने थर्ड स्ट्रिङकै फिफ्थदेखि सेभेनसम्म सेभेन दुईचोटि बजाउने, स्लाइडिङ सेभेन सेभेन गरेर फेरि त्यसपछि सेकेन्ड स्ट्रिङको सेभेन एट टेन एट, फेरि थर्ड स्ट्रिङको सिक्स दुईचोटि। सो के गयो सेकेन्ड स्ट्रिङको सेभेन एट टेन एट, फेरि थर्ड स्ट्रिङको सिक्स दुईचोटि, वान टू। सो यस्तो हुन्छ है, स्लाइडिङ सेभेन सेभेन, सेकेन्ड स्ट्रिङको सेभेन एट टेन एट, फेरि सिक्स सिक्स गरिदिने। त्यहाँदेखि लिगेटो सेक्सन आउँछ यसरी, यसमा फेरि अलिकति पिक गरिदिइरहेछ है मिडल फिङ्गरले। पिक न पिकिङ गर्नु सकेन भने चाहिँ पिकले पनि बजाउनु सक्नुहुन्छ है। अब यो पिकिङ गरिदिने मिडल फिङ्गरले यसरी तान्दिने, तिखो सुन्छ है। सो यसमा के गर्ने, सेकेन्ड स्ट्रिङको सेभेन एट टेन एट सेभेन, यो चाहिँ पोजिसन है। अब यसमा चाहिँ एकचोटि पनि बजाएर यसरी मात्रै गरिदिने, सेभेन एट टेन एट सेभेन गरिदिने यसरी तान्दिने। नभए पिकिङ पिकिङ पिकले बजाउँदाखेरि हुन्छ है, यसरी गरिदिने हुन्छ, नभए यसरी तान्दिँदा नै हुन्छ है। सो सेभेन एट टेन एट सेभेन गरिदिने। फेरि त्यसपछि थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको नाइन सेभेन अनि फाइभ दुईचोटि। सो टोटल कस्तो हुन्छ, लिगेटो सेक्सन, थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको नाइन सेभेन अनि फाइभ फाइभ यसरी। यहाँ माथि यसरी पिकिङ गरिदिने है थम ए मिडल फिङ्गरले, त्यसपछि पिक गर्ने, फेरि त्यसपछि सेम पिकिङ नै गरिदिने यसरी गरिदिने पनि है। यसलाई फेरि सेकेन्ड स्ट्रिङको एट सेभेन फाइभमा चाहिँ ब्याक पुल अफ गरिदिने यसरी, सेकेन्ड स्ट्रिङको एट सेभेन फाइभ ब्याक पुल अफ। त्यसपछि थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको फाइभ, थर्ड स्ट्रिङको सेभेन फाइभ अनि फोर दुईचोटि यसरी। सो के भयो यसमा चाहिँ, सेकेन्ड स्ट्रिङको एट सेभेन फाइभमा ब्याक पुल अफ, पिकिङ पिकले चाहिँ होइन मिडल फिङ्गरले गर्ने यसरी तान्दिने, एट सेभेन फाइभ, थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको फाइभ, थर्ड स्ट्रिङको सेभेन फाइभ अनि फोर फोर गरिदिने यसरी। यसलाई मात्रै त्यसपछि त पिकले बजाउने, लास्टमा
यसरी फेरि स्ल्याप गइरहेछ विथ द पिक गरिदिने है पिक पिकले बजाउने होइन बरु यसरी पिकिङ गरिदिने फिङ्गर पिकिङ यसमा लास्टमा 2/4 4th स्ट्रिङको ह्यामर अन थर्ड स्ट्रिङको फिफ्थमा डाउन गर्ने हल्का अनि ओपन गरिदिने यसरी सो 2/4 ह्यामर अन फोर्थ स्ट्रिङको विथ द पिकिङ गर्ने पिकले होइन पिकिङ फिङ्गर पिकिङ फेरि पिकले बजाउने फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा हल्का ब्यान्डिङ फेरि ओपन गरिदिने यसरी यो चाहिँ एन्डिङ गर्ने सो यहाँदेखि चाहिँ कस्तो हुन्छ पोजिसन स्लोली हेर्नु 7 8 7 8 10 8 7 9 7 9 7 5 5 त्यसपछि ब्याक पुल अप 7 8 5 7 5 7 5 4 4 फेरि 2/4 ह्यामर अन फेरि 3 अनि ओपन गरिदिने यो चाहिँ त्यो सोलो पार्टको सोलो पार्ट स्टार्टिङदेखि चाहिँ स्लोली गर्दै म बजाउँछु है त्यसपछि सोलो पार्ट सक्ने बित्तिकै अलिकति फेरि एउटा फ्लुटको पार्ट पनि आउँछ त्यो फ्लुटको पार्टमा कर्ड कुन चाहिँ बजाउने डी मेजर कर्ड यसरी अनि त्यसपछि सी मेजर कर्ड बजाउने फ्लुटको बेला है सोलो सक्ने बित्तिकै र सी मेजर चाहिँ बजाउने फेरि त्यसपछि सोलो सक्ने बित्तिकै अर्को लाइन फेरि एकदम सेम नै हुन्छ यसरी देख्नु पहिला जुन चाहिँ मैले वर्स सिकाएको थिएँ सेम त्यस्तै गर्ने यसरी त्यहाँ पनि म जति पनि सिकाइरहेको छु वर्ड्स कर्ड्स वर्ड्सको कर्डहरू चाहिँ सबै सेम नै गर्ने अब पछाडिको वर्ड्समा टाकटुक सेम नै छ केही पनि चेन्जेस चाहिँ छैन है सो यो एउटा फिलअप सिकाएको थियो एकदम इम्पोर्टेन्ट छ यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् यो फिलअप चाहिँ धेरै युज भइरहेको छ गीतमा है अरू सबै सानसानो फिलअपहरू छ त्यो भइहाल्छ तर यो फिलअप चाहिँ धेरै हाइलाइट भइरहेछ यसरी प्र्याक्टिस गर्नुहोस् है सो यही थियो यो गीतको लेसन चोरीफुल भन्ने मैले सजिलो पारेर तपाईँ सोलो इन्ट्रोहरू सबै सिकाइदिएँ एकदम राम्रो छ यसको इन्ट्रो पार्ट पनि यसरी मजाले प्र्याक्टिस चाहिँ गर्नुहोस् है एकदमै राम्रो छ यो सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नुहोस् एकदम नबिर्सिदिनु होला है